नमस्कार, यो एबी न्यूज खबरको संकेत हो। अहिले तपाईँ पालिकाहरूको खबर दिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबरमा हुनुहुन्छ। म करिश्मा कार्की। पालिका खबर बुलेटिन आइसिआइडीले एबी न्यूज खबरमा प्रत्येक दिन साँझ 6 देखि 7 बजेसम्म र दिउँसो 3 देखि 4 बजेसम्म पुनः प्रसारण गर्दै आइरहेको छ। देशभरका 77 जिल्लाका रेडियोबाट पनि यो खबर बुलेटिन प्रसारण भइरहेको छ। आजको पालिका खबर प्रारम्भ गरौं मूल खबरबाट। पोखरा महानगरमा जनप्रतिनिधि आएको 4 वर्ष पूरा, विकास र समृद्धिमा सामान्य सुधार हुँदै, दीर्घकालीन विकासका लागि योजना निर्माण। टोलमा कोरोना परीक्षण गर्दै पाल्पाको तानसेन नगरपालिका, घुम्ती कोरोना परीक्षण कार्यक्रम समेत सञ्चालन, कोरोना रोक्न पाल्पा अस्पतालको पनि सहयोग। सिन्धुपाल्चोक स्थानीय तह कोरोनाबाट नागरिक जोगाउन सक्रिय, टोलमा पुगेर कोरोना संक्रमितको खोजी गरिँदै, संक्रमितको उपचार पनि हुँदै। बागलुङको ढोरपाटन स्थित अक्करे भीर र खोला किनाराका सडकको शास्ति उस्तै, फराकिलो सडक बनाउन स्थानीयको माग, सडकमा लगानी बढाउने पालिकाको तयारी। र कोरोना भाइरस र निषेधाज्ञाको कपिल वस्तुका कृषक मारमा, कृषि उत्पादन बेच्नै मुस्किल, व्यापारी भारतीय कृषि उत्पादन बिक्रीमै तल्लीन। जन जनको आशा, भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्? के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्ने छ सबैको खबर। यो हो पालिका खबर। पालिका खबर अब विस्तारमा। कास्कीको पोखरा महानगरपालिकामा जनप्रतिनिधिले पदस्थापन गरेको शुक्रबार 4 वर्ष पूरा भएको छ। संघीयता कार्यान्वयनपछि भएको स्थानीय तहको निर्वाचनबाट 170 जनप्रतिनिधि निर्वाचित भए। जनप्रतिनिधि निर्वाचित भएपछि पोखराले विकास र समृद्धिमा सामान्य सुधार गरेको छ। केही योजना बनाएको छ। विकास निर्माण नियमित भएका छन्। तत्कालीन समयमा 17 वटा गाविस र लेखनाथ नगरपालिका समेटिएर पोखरा महानगरपालिका बनेको अधिकांश भूगोल ग्रामीण छ। न भौतिक संरचना न गतिलो सडक। ती गाविसहरू विकासका हिसाबले निकै पछाडि परेका थिए। अहिले पोखराले विकट वडाहरूमा विकासको पूर्वाधार बिस्तारै बनाउन थालेको छ। कास्कीबाट पालिका खबरदाता प्रकाश ढकालको एक रिपोर्ट। बोलेरो जीप सकि नसकि उक्लिन्छ। सिमसिमे पानी पर्यो भने 4 व्हील लगाउनु पर्थ्यो गाडीमा। अहिले पोखराका गाउँ गाउँमा स्तरीय सडक बनेको छ। पोखरा महानगरले सहरी क्षेत्रको सडकलाई अस्फाल्ट कङ्क्रिट मार्फत स्तरीय कालोपत्रे गरिरहेको छ। 4 वर्षको अवधिमा 231 किलोमिटर सडक ग्राभेल, 137 किलोमिटर सडक कालोपत्रे, 83 किलोमिटर साना तथा मझौला सडक ढलान, 37 किलोमिटर सडक मर्मत एवं स्तर उन्नति
गरिएको छ। कनेक्टिङ सडक योजना अन्तर्गत पोखराले 27 वटा सडक योजना कार्यान्वयनमा लगेको छ। 10 वटा नयाँ वडा भवन निर्माण गरिएको छ। 11 वटा मर्मत र थप 6 वटा निर्माणको चरणमा अघि बढेको छ। वडा तहमा पार्क तथा खुला व्यायामशाला निर्माण भएका छन्। गाउँ गाउँमा सडक पुगेपछि गाउँलेहरू पोखरासँग जोडिन पाएकोमा खुसी छन्। बाटो बनेपछि त एकदम राम्रो लागेको छ नि। अब सबैलाई हर्क बढाइ भएको छ। अब दोकान सब्जी लिएर पोखरा बिन्दासिन डुल्दै हिँड्नु पर्थ्यो भने अहिले घरमा गाडी आउँछ, उठाएर लान्छ, 2 पैसा भने नि बेसी पाइन्छ। यहाँ डोकामा बोक्दाखेरि केही पनि आउँदैन थियो, दिनभरिको हाँजिरा नि उड्दैन थियो। महानगरले फेवातालको दीर्घकालीन संरक्षणका लागि जलाधार क्षेत्रबाट बगेर आउने मुख्य 5 वटा खोलामा प्रदेश सरकारसँगको सहकार्यमा सिल्टेसन ड्याम निर्माण गरेको छ। फेवातालसँगै बेगनासताल, रूपाताल, खास्टेताल, न्युरेनी, मैदी, दिपाङ, गुँदे तालको सीमाङ्कन गर्नुका साथै तालको विशेषता अनुसार सौन्दर्यीकरण र दीर्घकालीन संरक्षणको योजना तयार पारेको छ। लामो समयदेखि बिना सीमाङ्कन रोक्का राखिएका जग्गा फुकुवा गर्न पहल सुरु भएको छ। साँगुरो भवनबाट काम चलाउनु पर्ने, ठाउँ ठाउँमा कार्यालय चाहर्दा नागरिकलाई परेको शास्ति निराकरण गर्न तथा एकीकृत सेवा दिनका लागि महानगरपालिकाका महाशाखाहरू एकै ठाउँमा राख्ने गरी पोखरा 8 को पुरानो दमकलको जग्गामा नयाँ भवन निर्माणको प्रक्रिया सुरु भएको छ। पोखरा 12 माटेपानीमा महानगरको प्रशासकीय भवन निर्माण गर्न जग्गा प्राप्ति प्रक्रिया सकिएर निर्माणका लागि डिपिआर अघि बढाएको छ। प्रदेशबाट तल नझर्ने, झरिहाल्यो भने हाम्रो पालिकाको हेडक्वार्टरभन्दा फेरि वडा नजाने, यो चाहिँ संहिताको विरोधी काम हो भन्ने मैले ठान्छु होइन। र अहिले सबै कार्यान्वयन पालिकाहरूमा हुने भइसके पछाडि सङ्घीय सरकार र प्रदेश सरकारले आफ्नो हैसियतहरू के हुन् भन्ने छुट्याउनु पर्छ। अब यहाँ त 5 लाखको काम पनि सङ्घ सरकारले नर्याह, प्रदेश सरकारले नर्याह, अनि पालिका सरकारले वडाकाले नै हराउनु भनेपछि यो त हिजोकै अल्या भन र होइन। यहाँको प्राथमिकताकरणको आधारमा यहीँकाले काम गर्न पाउनु थियो। मोनिटरिङ गरौँ, अनुगमन गरौँ, कानुन सम्बन्ध छ कि छैन हेरौँ, कारवाहीको विषय अगाडि बढाउँ। यो चाहिँ प्रदेश र सङ्घको चाहिँ जस्तै प्रदेशले बाटो बनाउने भन्नु न एकछिन भाइ, प्रदेशले बाटो बनाउने हो भने जिल्ला जोड्ने हो कि होइन, अथवा कति किलोमिटर लामो बाटो उसले बनाउने, न्यूनतम 5 किलोमिटरभन्दा माथिको भन्नेलाई। पोखराले बढ्दो कोभिड सङ्क्रमण र महामारीबाट नागरिकको सुरक्षाका लागि महानगरले आफ्नो छुट्टै कोभिड उपचार युनिट स्थापना गरेको छ। 15 शैय्याको शिशुवा अस्पतालमा शैय्या थपेर 50 शैय्या बनाइएको छ भने 50 शैय्याको छुट्टै कोभिड अस्पताल निर्माण सम्पन्न गरेर सञ्चालनमा ल्याइएको छ। शिक्षाको गुणस्तर विकास गर्न गण्डकी बहुप्राविधिक शिक्षालय स्थापना गरी डिप्लोमा इन सिभिल इन्जिनियरिङ र डिप्लोमा इन अटोमोबाइल इन्जिनियरिङको पढाइ सुरु गरिएको छ। स्थानीय पाठ्यक्रम तयार गरी 1 देखि 5 कक्षासम्म लागू गरिएको छ। 10 वर्षे महानगर शैक्षिक योजना तयार गरी कार्यान्वयनको चरणमा छ। पोखराको दीर्घकालीन विकासका लागि आवधिक योजना निर्माणको थालनी भएको छ। जे होस्, महानगरले 4 वर्षको अवधिमा विकासको बलियो जग बसाएको छ। नेपाल अहिले संघीय लोकतान्त्रिक गणतन्त्रात्मक मुलुक बनेपछि संघीयताको अभ्यासमा छ। सिंहदरबारको अधिकार गाउँ गाउँमा भने ठूला प्रचार भए, तर यसको अनुभूति जनताले कम मात्रै गर्न पाएका छन्। तर संयोग नै मान्नुपर्छ, रोगव्याधले आक्रान्त पारेको बेला स्थानीय सरकारले टोलटोलमै कोरोनाको परीक्षणलाई विस्तार गरेर संघीयताको मोडालिटी प्रस्तुत गर्दा नागरिकले स्वास्थ्य उपचार पाएका छन्। पाल्पाबाट पालिका खबरदाता सुनिल कार्कीको एक रिपोर्ट। पाल्पाको तानसेन नगरपालिकाले 14वटै वडाको टोलटोलमा पुगेर बृहत कोरोना परीक्षणलाई तीव्रता दिएको छ। पाल्पा अस्पतालसँगको समन्वयमा घर घरमा पुगेर कोरोना संक्रमित खोज्ने काम भइरहेको छ। गाउँघरमा परीक्षणको दायरामा नआएका संक्रमितलाई खोजेर PCR परीक्षण गराउने काम तानसेन नगर सरकारले गरेको छ। नगर सरकारका नगर प्रमुख उपप्रमुख दुवैजना पछिल्लो समय नगर क्षेत्रमा फैलिएको कोरोना परीक्षणलाई न्यूनीकरण गर्न टोलटोलमा PCR परीक्षणको टोली लिएर पुग्ने गरेका छन्। यी हुन् पाल्पाको तानसेन नगरपालिका वडा नम्बर 14 अर्गेलीका 94 वर्षीय नित्यानन्द पाण्डे। पाण्डे बुबाको मन अहिले डराएको छ। गाउँघरमा अहिले कोरोनाको बिगबिगी छ। सबैतिर ज्वरो रुगाखोकीका बिरामी हुँदा आफूमा पनि कोरोना छ कि भनी परीक्षण गर्न घुम्ती कोरोना परीक्षण शिविरमा आएका हुन्। कोरोना परीक्षण गर्नकै लागि गाडीमा 1 घण्टा लगाएर सदरमुकाम तानसेन पुग्नुपर्ने बाध्यता पाण्डे बुबा जस्तै समग्र अर्गलीवासीको समेत थियो। तर नगरपालिकाले वडामै पुगेर परीक्षण गरिदिएपछि स्थानीयले सुविस्ता पाएका छन्।
होइन एकदम खुसी त्यो हामीलाई केही थाहा छैन कि यतिखेर यो शरीर उठ्न बस्न नसक्ने राति बल्ल बिरामी पनि थियो क्या त्यसो हुँदाखेरि म त सक्दै पेथा नलाग्दै तपाईँहरू यत्रो स्वागत गर्नुभयो दुःख पाउनुभयो आएर सबै परीक्षण गर्न रोग जाँच्न भनेर तपाईँहरू आएपछि त हामी त खुसी नहुने त कुरै भएन घरको मानु खाएको छौँ आएर यहाँ जाँच्नु पाइयो भोलि जाने ठाउँ पनि थाहा पाइयो बिरामी हुँदा आएदेखि कि नित्यानन्द बुबासँगै गाउँघरका अन्य पाका पुस्तालाई समेत सहज भएको छ। यस्तै खालको सहज भएको छ तानसेन 14 अर्गेलीकै 66 वर्षीय सुकदेव गैरेलाई। गैरे दम्पति 20 दिन अघि कोरोना संक्रमित थिए। संक्रमित भएको विगतलाई सम्झेर भन्छन् कोरोना कसैलाई नलागोस्। खुसी लागेको छ। अब चाहिँ हामी कसैसँग पैसा हुँदैन कसैसँग त्यो अब गाडीमा लैजानलाई पनि फल्नलाई कोरोनालाई लागेको छ त्यसलाई त गाडीमा बोकेर जाने पनि गाडीमा जो सर्ने सम्भावना हुन्छ भन्ने कसैको उधारियाना पनि हुन्छ गाडीमा आफैले पैसा खर्च गरेर कोही लैजान्नन्। अब यस्तो अवस्थामा त यो हजुरहरूले जति गर्नुभएको छ अति नै राम्रो। अब पहिला पनि यहाँ आउनुभएको थियो मैले चाहिँ छोराहरूले गरौँ मलाई त्यसो समस्या केही पनि थिएन। अलिअलि बिहामा गइयो थियो मही पानीहरू खाइयो त्यसैले गर्दा अलिअलि घाँटी मात्रै त्यति ज्वरो पनि आएको थिएन। त्यही 100को 59 100 त्यस्तै थियो मामुली थियो। त्यहाँ चेक गराउँ भन्दाखेरि हिँडेर जान टाढा हुने गाडीमा जान निषेधाज्ञा लाग्ने लगायतको समस्याले गाउँघरमै कोरोना पचाएर बसेकालाई घुम्ती कोरोना परीक्षण कार्यक्रमले राहत पुर्याएको छ। नगर सरकारले एक हप्ताको अवधिमा 500 बढीको समुदाय स्तरबाट कोरोना परीक्षण गरेको छ। यसरी गाउँघरमा भएको परीक्षणले समुदाय स्तरमा लुकेर रहेको कोरोनालाई पहिचान गरी न्यूनीकरणमा तानसेन नगर सरकार जुटेको छ। तानसेन नगरपालिकाले जनताको स्वास्थ्यलाई ध्यानमा राखेर केही समय अगाडिदेखि 4वटा स्थानबाट स्वाब कलेक्सन गर्दै आइरहेका थियौँ। तर अहिले के देखियो भने हरेक वडाहरूमा रुगाखोकीको प्रकोप देखियो। मान्छेहरूले कमजोर महसुस गर्न थाल्यो र तथ्याङ्कमा बिरामीको सङ्ख्या घटेको देखिए पनि हामीलाई के लाग्यो भने कम्युनिटी लेभलमा अझ धेरै छ कि जस्तो लाग्यो। त्यस कारण आजदेखि हामीले प्रत्येक वडामा गएर स्वाब कलेक्सन गर्ने। यसबाट हाम्रो नगरपालिकाभित्र कोभिडको महामारी कतिको छ कतिको फैलिएको छ कम्युनिटी लेभलमा र आगामी दिनहरूमा उपचारका व्यवस्थाहरू लगायतका कुराहरू गर्न के गर्नुपर्छ भन्ने कुरा जानकारी हुन्छ। त्यो अनुसार हामी चाहिँ अगाडि बढ्छौँ र यदि कोभिडको सङ्ख्या धेरै भएन भनेदेखि जुन एउटा रुगाखोकी चल्यो त्यो के कारणले हो त्यसलाई चाहिँ एउटा छानबिन गर्नको लागि सजिलो हुन्छ भन्ने मान्यताका साथ हामी अगाडि लागिरहेका छौँ। तानसेन नगरभित्र बढेको कोरोनाको रोकथामको न्यूनीकरणको लागि नगर सरकारलाई बलियो साथ पाल्पा अस्पतालले दिएको छ। पाल्पा अस्पतालले कोरोना परीक्षण प्रयोगशालाका जनशक्ति सहित पाल्पा अस्पतालका अध्यक्ष नेत्रप्रसाद पाण्डे स्वयं स्वास्थ्यकर्मीको टोली नै लिएर गाउँ गाउँ जान थालेका छन्। त्यसको सँगसँगै पाल्पा जिल्ला पनि अहिले अत्यन्तै पाल्पा जिल्लाभरि त्यसमा पनि नगरपालिकामा पनि झन्डै 1/3 नगरपालिकाभित्र भएको छ। त्यसमध्ये 14वटा वार्डमा सबैभन्दा बढी अहिले 14 नम्बर वडा पनि भएको। त्यसकारणले हामीले यहीँबाट यहाँको यथार्थ रिपोर्ट के छ भनेर आज मास कन्ट्याक्ट ट्रेसिङ गर्ने र यहाँको रिपोर्ट लिने र यसै गरी तानसेन नगरपालिका र पाल्पा अस्पताल मिलेर 14 वार्डमा हामीले सबै रिपोर्ट दिने भनेर सुरु गरेका छौँ। गाउँघरमा यसरी सुरु गरिएको कोरोनाको तीव्र परीक्षणले तानसेनमा कोरोनाका सक्रिय संक्रमित बढ्नु स्वाभाविक हो। सामान्य रुगाखोकी र ज्वरोलाई सामान्य भनी घरमै स्वास्थ्य सावधानी नअपनाई बसेकालाई कमसेकम स्वास्थ्य मापदण्डको दायरामा ल्याउन बृहत टोलटोलमा कोरोना परीक्षणले राहत पुर्याएको छ। पालिका बुलेटिनमा अब पालो ओपन ब्यालटको। आजको ओपन ब्यालटमा हामीले स्थानीय सरकारलाई आफै कोरोना विरुद्धको खोप खरिद गर्न दिन हुन्छ वा हुँदैन के भन्नुहुन्छ भनेर सुर्खेत र उदयपुरवासीलाई सोधेका छौं। म के भन्छु भन्दा स्थानीय सरकारलाई हामीले कोरोना विरुद्धको खोप खरिद गर्न दिनुपर्छ। किनभने आपूर्तिमा सहजता ल्याउनको लागि हामीले स्थानीय तहको सरकारलाई कोरोना विरुद्ध खोप आफै खरिद गर्न दिनुपर्छ। यो अहिले स्थानीय निकायलाई कोरोना खोप किन्न दिने बारेमा चाहिँ म के भन्न चाहन्छु, यदि स्थानीय निकाय चाहिँ स्ट्रङ छ र उसको बजेटले भ्याउँछ भने चाहिँ उसलाई चाहिँ कोरोनाको खोप
किन्ने अर्थले दिनुपर्छ भन्न चाहन्छु। अब यसलाई चाहिँ जनरलाइज गरेर चाहिँ नेपालभरिको होल स्थानीय सरकार जुन 700, 750, 800 को हाराहारीमा छ, महानगरपालिकादेखि लिएर उपमहानगरपालिका, नगरपालिका, गाउँपालिकाहरू, त्यसमा सबैले एउटै तरिकाले चाहिँ सबैले किन्नु पाउनुपर्छ भन्ने पक्षमा पनि म छैन र नि किन्नु पाउनुहुन्न भन्ने कुराहरू पनि छैन, किनभने यो चाहिँ मोर टेक्निकल कुरा हो। डाइरेक्ट त्यो खोपहरू चाहिँ ह्युमन राइट्स, ह्युमन लाइफसँग चाहिँ रिलेटेड कुराहरू हो। त्यसैले सबै स्थानीय सरकारहरूसँग चाहिँ त्यो क्यापासिटी भन्नाले चाहिँ त्यो खोपहरू किनिसकेपछि त्यो भ्याक्सिनहरूलाई चाहिँ त अब सर्टेन अब टेम्परेचरहरू मेन्टेन गर्ने, सर्टेन टेक्निकल कुराहरू चाहिँ प्यारामिटरहरू चाहिँ गराएर चाहिँ म्यानेज गर्नुपर्ने हुनसक्छ। त्यसैले गर्दाखेरि मेरो विचारमा सबै स्थानीय सरकारहरूलाई चाहिँ खोप किन्नु दिइयो भनेदेखि चाहिँ त्यसको टेक्निकल क्वालिटीहरू मेन्टेन गर्ने कुराहरूमा समस्या आउँछ होला जस्तो लाग्छ। त्यसैले त्यो कुराहरू भनेको चाहिँ त्यसमा समस्या आउनु भनेको ह्युमन लाइफसँग नै समस्या आउने भएको कारणले सबैले चाहिँ दिनुहुन्न भन्ने नै मलाई चाहिँ लाग्छ। स्थानीय स्तरलाई नै, स्थानीय सरकारलाई नै जिम्मा दियो भनेदेखि स्थानीय सरकारले आफ्नो एरिया समेटेर चाँडोभन्दा चाँडो खोप लगाउने अनि यो कोभिड-19बाट बचाउने उहाँको हातमा हुन्छ र मलाई चाहिँ एकदम ठिक लाग्छ कि स्थानीय स्तरलाई पनि दियो भने धेरै राम्रो। स्थानीय भनेको एउटा सीमित क्षेत्र हुन्छ, त्यहाँ जनताहरू पनि सीमित हुन्छन्। अब त्यहाँ आउने विभिन्न विकासका बजेटहरूलाई बरु कटौती गरेर अथवा कुनै शीर्षकबाट जुटाएर खोप आफैले खरिद गरेको खण्डमा चाँडोभन्दा चाँडो चाहिँ त्यहाँ जनताहरू चाहिँ खोप सुलभ दरमा चाहिँ पाउन सक्ने भन्ने चाहिँ मेरो बुझाइ हो। यस्तो महामारी छ होइन, विभिन्न अरू देशहरूले, विकसित देशहरूले खोप लगाइसके। अब नेपालबाटै विभिन्न देशहरूमा जाने श्रमिकहरूले पनि लगाउने क्रम भइरहेको छ, सुन्नमा आइरहेको छ, मिडियाहरूमा आइरहेको छ। अब त्यो अर्थमा भन्नुपर्दाखेरि अब चाँडोभन्दा चाँडो चाहिँ खोप लाउन पाएदेखि एकदम सहज हुनेछ। क्षेत्रीय सरकारले गर्दा अब धेरै टाइम लाग्न सक्ने हुन्छ, स्थानीय सरकारले भनेको अलिक चाँडै हुन्छ कि भन्ने हामीलाई पनि आशा छ। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम अघि मूल खबर। पोखरा महानगरमा जनप्रतिनिधि आएको 4 वर्ष पूरा, विकास र समृद्धिमा सामान्य सुधार हुँदै, दीर्घकालीन विकासका लागि योजना निर्माण। टोलमा कोरोना परीक्षण गर्दै पाल्पाको तानसेन नगरपालिका, घुम्ती कोरोना परीक्षण कार्यक्रम समेत सञ्चालन, कोरोना रोक्न पाल्पा अस्पतालको पनि सहयोग। सिन्धुपाल्चोक स्थानीय तह कोरोनाबाट नागरिक जोगाउन सक्रिय, टोलमा पुगेर कोरोना संक्रमितको खोजी गरिँदै, संक्रमितको उपचार पनि हुँदै। बागलुङको ढोरपाटन स्थित अक्करे भीर र खोला किनाराका सडकको शास्ति उस्तै, फराकिलो सडक बनाउन स्थानीयको माग, सडकमा लगानी बढाउने पालिकाको तयारी। र कोरोना भाइरस र निषेधाज्ञाको कपिल वस्तुका कृषक मारमा, कृषि उत्पादन बेच्नै मुस्किल, व्यापारी भारतीय कृषि उत्पादन बिक्रीमै तल्लीन। जन जनको आशा, भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्, के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर, यो हो पालिका खबर।
कोरोना संक्रमणको दोस्रो लहर आएसँगै सिन्धुपाल्चोक पनि निकै आक्रान्त छ। सिन्धुपाल्चोकमा पीसीआर परीक्षणको दायरा बढाएसँगै कोरोना संक्रमितको ग्राफ पनि दैनिक उँभोतिर लागिरहेको छ। समुदाय स्तरमा फैलिएको कोरोना रोकथामका लागि स्वास्थ्यकर्मी, सुरक्षाकर्मी सहित स्थानीय तह निकै सक्रिय छन्। कोरोना नियन्त्रणका लागि अनेक जोक्ते लगाउँदा पनि संक्रमित र सन्तासको दर उस्तै छ। तर पनि आफ्नो नागरिक बचाउन स्थानीय तहका जनता लागिरहेका छन्। सिन्धुपाल्चोकबाट पालिका खबरदाता किशोर बुढाथोकीको एक रिपोर्ट। कोरोना रोकथामका लागि सिन्धुपाल्चोकका स्थानीय तह सक्रिय बनेका छन्। कोभिड-19 को दोस्रो भेरिएन्ट भयानक रूपमा भित्रिएपछि नागरिक जोगाउन स्थानीय तह लागि परेका हुन्। सिन्धुपाल्चोकका 3 नगरपालिका र 9 नगरपालिकाका जनप्रतिनिधि नागरिकको स्वास्थ्य समस्याबारे चिन्ता व्यक्त गर्न थालेका छन्। जनताको मतबाट आफू विजयी भएकाले उनीहरूकै सेवामा लाग्नुपर्ने भन्दै जनप्रतिनिधिले गाउँवासीको स्वास्थ्यबारे चासो लिएका हुन्। नागरिक जोगाएपछि मात्रै राजनीति सम्भव हुने भएकोले जनप्रतिनिधि जनताको स्वास्थ्य समस्या बुझ्न टोल टोलमा पुगेका छन्। जिल्लाका कुनै स्थानीय तहमा औषधि सहितका डाक्टरलाई जनताको घर आँगनमा जनप्रतिनिधिले पठाएका छन् भने कतै स्वास्थ्य सामग्री र पोषणयुक्त खानेकुरा लिएर संक्रमितकै घरमा जनप्रतिनिधि पुग्ने गरेको पाइएको छ। चौतारा साँगाचोकगढी नगरपालिकाले कोरोनाको दोस्रो लहरमा नगरपालिकाका सबै वडामा पुगेर नागरिकको पीसीआर सहित स्वास्थ्य जाँच गर्ने गरेको छ। हालसम्म चौतारा साँगाचोकगढीले करिब 3500 को पीसीआर परीक्षण गरिसकेको छ भने संक्रमित भएका व्यक्तिलाई आइसोलेसनसम्म ल्याउन निशुल्क एम्बुलेन्सको पनि व्यवस्था गरिएको छ। 40 लिटर चाहिँ यो सेनिटाइजर रहेछ। अहिले फेरि 100 लिटर थपेर 140 लिटर चाहिँ यो सेनिटाइजरहरू बनाउने कामहरू गरेको छ। त्यसै गरी नै यो जनताको लागि चाहिँ अहिले प्रत्येक भ्याएसम्म सकेसम्म यो पीसीआर चाहिँ धेरै गर्ने कोसिसमा अहिले नगरपालिका लागिरहेछ। हो त्यसको साथसाथै बिरामी आयो भने अब हामी एउटा किरण कटेलको नेतृत्वमा एउटा आइसोलेसन व्यवस्था समिति बनाएको छ। कोभिड-19 को दोस्रो लहरले चरम रूप लिइरहँदा सिन्धुपाल्चोकको इन्द्रावती गाउँपालिकाले टोल टोलमा पुगेर बिरामी खोज्न थालेका छन्। इन्द्रावतीले औषधि सहित डाक्टर लगेर गाउँवासीको स्वास्थ्य जाँच गर्न थालेका हुन्। कोरोना संक्रमित भएकाहरूलाई आवश्यक औषधि दिने, संक्रमितको सम्पर्कमा रहेकाहरूको स्वाब सङ्कलन गर्ने र अन्य रोगीहरूको समेत घरमै गई स्वास्थ्य जाँच गर्न थालिएको छ। इन्द्रावतीले अक्सिजन सहितको 30 शय्याको आइसोलेसन निर्माण गरेको छ। बाट बच्ने उपाय भनेकै तपाईँको छ नि ब्रेक द चेन भन्छ नि, चेनलाई ब्रेक गर्ने हो होइन, मान्छेसँग सम्पर्कमा आउन नदिने हो। अनि मान्छेमा सम्पर्कमा आउनु खोज्यो भने त्यसलाई नियन्त्रण गर्ने हो होइन। त्यो भएकोले गर्दाखेरि चाहिँ त्यो सम्पर्कमा आउन नदिने काममा चाहिँ तपाईँको त्यो जुन स्वयंसेवकले असाध्यै राम्रो काम गरेको छ। अनि अर्को कुरो चाहिँ स्वयंसेवकहरूले अहिले गाउँघरमा हामीले चाहिँ के गरेका छौँ भन्दाखेरि 12वटा वडा छ हाम्रो, र 12वटा वडामा 12वटा स्वास्थ्य चौकी छन्। 12वटा स्वास्थ्य चौकीका हाम्रो चाहिँ अब स्वास्थ्य कर्मचारीहरूले परिचालन गरेर हामीले तपाईँको छ नि त्यहाँ चाहिँ स्वयंसेवक पनि संलग्न गरेर चाहिँ हामीले मुख्य मेन बजारहरूमा भयो, अनि सरकारी कार्यालयहरूमा भयो, वडा कार्यालयहरू भयो होइन, अनि त्यो कार्यालयहरूमा हामीले अब हात धुने व्यवस्था गरिदिएका छौँ। चीनसँग सीमा जोडिएको भोटेकोशी गाउँपालिकाका जनप्रतिनिधि पनि कोभिड नियन्त्रणका लागि जुटेका छन्। भयानक बन्दै गएको कोरोनाका दोस्रो लहरमा सिन्धुपाल्चोक भोटेकोशी गाउँपालिका अध्यक्ष राजकुमार पौडेलले संक्रमित भएकाको घरमै पुगेर स्वास्थ्य अवस्था बुझ्ने गरेका हुन्। उनले दैनिक आवश्यक पर्ने टावेल, टुथपेस्ट, साबुन, मास्क, सेनिटाइजर लगायत सामग्री बोकेर संक्रमितको घरमा पुगेको गाउँपालिकाले जनाएको छ। भोटेकोशीका 7 स्थानमा आइसोलेसन निर्माण गरिएको छ। गाउँपालिका प्रवेश गर्ने स्थानमा हेल्थ डेस्क राखिएको छ। विशेष गरेर भोटेकोशी गाउँपालिकाले अहिले कोभिड-19 को दोस्रो भेरिएन्टमा चाहिँ हामीले गाउँपालिकाको जब इन्ट्रान्समा हेल्प डेस्कहरू राखेको छौँ र विभिन्न क्षेत्रमा वडा 5 वडा छ हाम्रो भोटेकोशी गाउँपालिकामा। 5 वडामा चाहिँ हामीले अक्सिजन शुद्धको आइसोलेसनहरू चाहिँ बनाएको छौँ र गाउँमा प्रत्येक स्वास्थ्य चौकीहरूमा गइकन त्यहाँ चाहिँ औषधिहरू, त्यसै गरी मास्क, सेनिटाइजर, जनचेतनाको कामहरू चाहिँ गाउँपालिकाले गरिरहेको छ। स्वास्थ्यको साथीहरू एकदमै खट्नु भएको छ र विशेष गरिकन त्यहाँ सङ्घ संस्था र त्यहाँको स्थानीय क्लब, आमा समूह लगायत सम्पूर्णको चाहिँ साथ र सहयोग छ भोटेकोशी गाउँपालिकामा। स्थानीय तहले संक्रमित भएकाका लागि क्वारेन्टिन र आइसोलेसनको समेत आफैले व्यवस्था गरेको छ। जिल्लाभर हाल 211 र बेडको आइसोलेसन तयारी अवस्थामा छ। त्यहाँ मापदण्ड सहितको व्यवस्था मिलाइएको जिल्ला स्वास्थ्य कार्यालयले
जनाएको छ। अहिले कोभिड बिरामीहरू व्यवस्थापनको लागि चाहिँ 164वटा चाहिँ सिलिन्डर भरि अवस्थामै छ र यहाँ चाहिँ जम्मा 12वटै पालिकामा चाहिँ 12 ठाउँमै चाहिँ आइसोलेसन सेन्टर छ र आइसोलेसन जम्मा 11वटा चाहिँ बेड आइसोलेसन बेड छ र हामीले चाहिँ अब सङ्क्रमितहरूलाई चाहिँ सकेसम्म चाहिँ अब सामान्य अवस्था छ भने चाहिँ होम आइसोलेसनमै बस्ने सजेस्ट गर्छौँ र केही समस्या भए यो आइसोलेसन बेडहरूमा अक्सिजन दिएर राख्ने व्यवस्था गरिएको छ र उहाँहरूलाई चाहिँ गाह्रै कम्प्लिकेसन नै भयो भने चाहिँ अब फर्दर काठमाडौँतिरको हस्पिटलहरूमा चाहिँ भेन्टिलेटर भएको ठाउँमा चाहिँ पठाउने गरेको छौँ। सिन्धुपाल्चोकमा कोरोनाको दोस्रो लहर सुरु भएसँगै विभिन्न सङ्घ संस्था तथा व्यक्तिले पनि स्वास्थ्य सामग्री सहयोग गर्ने क्रम पनि बढेको छ। अक्सिजन सहित आइसोलेसन निर्माण गरिएको छ। स्वास्थ्य कार्यालयको तथ्याङ्क अनुसार जिल्लामा अहिले 164वटा अक्सिजन सिलिन्डर छन्। तीमध्ये 90% मात्रै भरिएको छ। बाँकी सिलिन्डरमा अक्सिजन भर्न बाँकी छ। पालिका खबर बुलेटिनमा अब पालो पालिका टकको। आजको पालिका टकमा हामीसँग टेलिफोन सम्पर्कमा हुनुहुन्छ नुवाकोटको पञ्चकन्या गाउँपालिकाकी उपाध्यक्ष सीता पराजुली खड्का। उहाँसँग कोरोना सङ्कट रोकथाममा पालिकाको पहल, महामारीले विकास निर्माणमा पारेको असर लगायतका विषयमा कुराकानी गर्दैछौँ। उपाध्यक्षज्यू नमस्कार अनि स्वागत छ यहाँलाई पालिका टकमा। नमस्कार, धन्यवाद। हजुर, मैले सुरु गर्न चाहे विगतमा शहरी क्षेत्रमा बढी देखिएको कोरोना संक्रमण दर यसपटक गाउँमा सर्दै गएको छ। तपाईको पालिका पनि यसबाट अछुतो रहेन। नियन्त्रण, रोकथाम र उपचारका लागि पालिकाका तर्फबाट कस्ता पहल गरिरहनु भएको छ उपाध्यक्षज्यू? यसबाट चाहिँ पनि कुनै ठाउँ पनि अछुतो रहेन। हाम्रो पञ्चकन्या गाउँपालिकामा पनि हामीले अब कोरोनाको संक्रमण फैलिन थाल्यो र अब यो कोरोनाको लहर दोस्रो लहर आयो भनेपछि हाम्रो अब समुदायमा नदेखिँदैमा चाहिँ हामीले यो आइसोलेसन कक्ष तयार बनायौँ। त्यसपछि त्यसको लागि आवश्यक दिए अक्सिजनहरू चाहिँ हामीले व्यवस्थापन गरेर राख्यौँ र अहिले अब जसरी अब संक्रमण फैलिएर अब यो कोरोना कोभिड लागेर आउनुभएकोहरू हुनुहुन्छ उहाँहरूलाई हामीले जुन संस्थागत आइसोलेसनमा राख्नलाई र उहाँहरूलाई व्यवस्थापन गर्नलाई सजिलो भइराखेको छु मैम अहिले। हजुर, अनि सक्रिय संक्रमित कति र मृत्यु चाहिँ कतिजनाको भएको छ? हाम्रो संक्रमित अहिलेसम्ममा हामीले पञ्चकन्या गाउँपालिकाबाट 113 जना चाहिँ हामीले PCR गरेकोमा 19 जना सक्रिय संक्रमित देखिएका छन्। त्यसमा हाम्रो यो एन्टिजेन पनि गऱ्यौँ हामीले 51 जनाको एन्टिजेन गर्दाखेरि 8 जना पोजिटिभ आएको, 19 जना र एन्टिजेनबाट 8 जनाको अहिले सक्रिय संक्रमित हुनुहुन्छ। हजुर, त्यसमा हाम्रो मृत्यु हुने 1 जना हुनुभएको जो डेथ भयो। यहाँले आइसोलेसन बनाउँदैछौँ भन्दाखेरि अघिल्लो पटकको सङ्कटको पाठ हुँदाहुँदै र विज्ञहरूले खतरा छ भन्दै आइसोलेसन, अस्पताल, स्वास्थ्य उपकरण जस्ता विषयको व्यवस्थापनमा चाहिँ चुक्नु भएको होइन र तपाईँहरू? हामी अब जुन अब विज्ञहरूको भनाइअनुसार नै हामीले चाहिँ अब यो दोस्रो लहरको कोभिड आइसकेको छ र दोस्रो लहरको कोभिडले अलिकति खतरा छ भन्ने जुन समाचारहरू आयो त्यसपछि हामी चाहिँ अब कसरी चाहिँ व्यवस्थापन गर्ने, अहिले अब त्यो हामीले कसरी आइसोलेसन कक्ष कता राख्ने र अक्सिजनहरू कसरी व्यवस्थापन गर्ने भन्नेतिर हामीले विशेष जोड दिएर लागि परिरहेको र हामी अहिले अलि अगाडि नै हामीले यो महामारी यसरी फैलिहाल्ला भन्ने नपुगेनौँ, तैपनि हामी लागि परेर अहिले अब बिरामी आउँदाखेरि हामीलाई व्यवस्थापन गर्न आवश्यक छैन। हामीले तयार गरेको जुन आइसोलेसन कक्ष छ त्यसमा हामीले जुन बिरामीहरूलाई व्यवस्थापन गर्न सहजै भइराखेको छ। हजुर, उपाध्यक्षज्यू, यति बेला त विकास बजेट समेत कोरोना रोकथाम र नियन्त्रणमा खर्च गर्नु परिरहेको अवस्था छ। यो दोस्रो लहर सुरु भएपछि भने तपाईँहरूले कति खर्च गर्नुभयो कि जनताले रोग विरुद्ध स्थानीय सरकार लडिरहेको अनुभूति कसरी गर्दैछन् त? यो वर्षको बजेट बनाउँदै गर्दाखेरि पनि केही गरी हामीलाई केही विपद परिहाल्न सक्छ भनेर चाहिँ हामीले अलिकति विपदको लागि भनेर पनि छुट्टै बजेट राखिराखेका थियौँ। हजुर,
त्यसपछि त्यो बजेटबाट पनि हामीले अहिले यही कोभिडको लागि खर्च गर्दैछौँ भने अन्य बजेटबाट पनि बरु अब यो कोभिडलाई चाहिँ व्यवस्थापन गर्नुपर्छ र यो स्वास्थ्यलाई चाहिँ यो विशेष ध्यान दिनुपर्छ भन्ने हिसाबले हामीले अन्य शीर्षकबाट नि बजेट रकमान्तर गरेर यो स्वास्थ्य क्षेत्रमा अलिक विशेष जोड दिइराखेका छौँ भने हामीले बजेटमै पनि विपद आइलाग्छ भनेर हामीले यसै लागि भनेर पनि बजेट व्यवस्थापन गरेका थियौँ। हजुर, जस्तो कि उपाध्यक्ष ज्यू कोरोना कहरले गाँजेको पनि 1.5 वर्ष बढी भयो, यो बीचमा जनताका विकासका आकांक्षालाई पूरा गर्ने दिशातर्फ कस्ता कस्ता कदम चाल्नु भयो, अलिकति सुनाउँ न। हामीले यो बिचमा अब विशेष गरी चाहिँ हामीले यो स्वास्थ्यमा विशेष जोड दियौँ। त्यसपछि अब यो स्वास्थ्य शिक्षा क्षेत्रमा र विशेष गरी रोजगारीमूलक यो कोभिडको बिचमा चाहिँ हामीले गत वर्ष र कोभिड आइसकेपछि चाहिँ यो बिचमा चाहिँ हामीले हाम्रा यहीँ स्थानीयवासीहरूलाई चाहिँ हामीले यहीँ रोजगारी दिने हिसाबले यो प्रधानमन्त्री स्वरोजगार भन्ने कार्यक्रम लगायतका अन्य कृषिमा अन्य क्षेत्रहरूमा चाहिँ विशेष जोड दिएर उहाँहरूलाई चाहिँ एक घर एक रोजगारको व्यवस्था गर्ने भन्ने हिसाबले चाहिँ हामीले कार्यक्रमहरू बनाउँदै गरेका छौँ। र त्यसमा हामीले कतिपयले चाहिँ अब त्यो कार्यक्रम मार्फत चाहिँ रोजगारीको सृजना गरेर अगाडि बढिसक्नु पनि भयो। हामी अन्तिममा छौँ उपाध्यक्ष, समय पनि अलिकति कम छ हामीसँग, छोटोमा भनिदिनु होला। कार्यभार सम्हालेको 4 वर्ष भएछ, यो अवधिमा न्यायिक समितिको संयोजक र पालिकाको नेतृत्वकर्ताको हैसियतमा कस्ता काम गर्नुभयो, के गर्न बाँकी छ जस्तो लाग्छ यहाँलाई? एकदम अब मैले यो 4 वर्षको कार्यकालभित्र जति पनि मैले काम गरेँ र जसरी काम गर्दैछु र सोचे जस्तो काम त अझै गर्न सकिएको छैन, तैपनि जति पनि काम गर्न सक्यो त्यसैमा हामी सन्तुष्ट छौँ र हाम्रा नागरिकहरू पनि सन्तुष्ट हुनुहुन्छ भन्ने लाग्छ। र न्यायिक समितिकै विषयमा कुरा गर्दाखेरि अब न्यायिक समितिमा आएको निवेदनहरू चाहिँ हामीले उहाँहरूलाई कुनै पनि अन्याय हुने खालको चाहिँ हामीले जुन बहस गरेका छैनौँ, हामीले छलफल गराएका छैनौँ। हजुर, हस्त उपाध्यक्ष ज्यू, यो महत्त्वपूर्ण समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद। अब अट्ने छन् सबैका खबर, यो हो पालिका खबर। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम अघि मूल खबर। पोखरा महानगरमा जनप्रतिनिधि आएको 4 वर्ष पूरा, विकास र समृद्धिमा सामान्य सुधार हुँदै, दीर्घकालीन विकासका लागि योजना निर्माण। टोलमा कोरोना परीक्षण गर्दै पाल्पाको तानसेन नगरपालिका, घुम्ती कोरोना परीक्षण कार्यक्रम समेत सञ्चालन, कोरोना रोक्न पाल्पा अस्पतालको पनि सहयोग। सिन्धुपाल्चोकका स्थानीय तह कोरोनाबाट नागरिक जोगाउन सक्रिय, टोलमा पुगेर कोरोना संक्रमितको खोजी गरिँदै, संक्रमितको उपचार पनि हुँदै। बागलुङको ढोरपाटन स्थित अक्करे भीर र खोला किनाराका सडकको शास्ति उस्तै, फराकिलो सडक बनाउन स्थानीयको माग, सडकमा लगानी बढाउने पालिकाको तयारी। र कोरोना भाइरस र निषेधाज्ञाको कपिल वस्तुका कृषक मारमा, कृषि उत्पादन बेच्नै मुस्किल, व्यापारी भारतीय कृषि उत्पादन बिक्रीमै तल्लीन। जनजनको आशा, भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्, के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्ने छ सबैको खबर, यो हो पालिका खबर।
खोला किनारमा बनेका सडक हिउँदमा धुलो उडाउँदै गुड्ने सवारी वर्षाको समयमा थन्किएर बस्छन्। बागलुङको ढोरपाटन नगरपालिकामा बनेका सबै सडक कच्चे छन्। कच्ची सडकको समयमा मर्मत र पुनर्निर्माणका काम हुन नसक्दा ढोरपाटनवासीले वर्षाको समयमा शास्ति खेप्दै आएका छन्, जसको एउटा उदाहरण हो अघिल्लो वर्षाको समयमा बगेको बुर्तिवाङ ढोरपाटन सडक। बुजी खोलामा आएको बाढीले मानवीय नरसंहार मात्र गरेन, सडक नै तहस नहस बनायो। केही समयपछि पुनर्निर्माण भएको सडक समेत माटो मात्रै सम्याएर खोला छेउमा बनेका कारण यस वर्षको वर्षाको समयमा समेत स्थानीयले दुःख पाउने भएका छन्। बागलुङबाट पालिका खबरदाता तारानाथ आचार्यको एक रिपोर्ट। ढोरपाटनमा बनेका सबै सडक ठाडो भिर र खोलाका छेउैमा छन्। भेलबाढी नतर्किने र पहिरोको शिकार सडक सधैँ हुने गरेका छन्। हिउँदमा चल्ने तर वर्षाको समयमा नचल्ने सडकका कारण सधैँको शास्ति खेप्नु परेको स्थानीय बताउँछन्। पालिका मुकाम र वडा मुकाम रहेको ठाउँसम्मको सडक सहज हुनुपर्ने स्थानीय बताउँछन्। तत्कालै सडक कालोपत्रै सम्भव नभए पनि सजिलो र फराकिलो सडक आवश्यक रहेको उनीहरूको भनाइ छ। 6 महिना चल्ने स्थिति देखिन्छ। यो स्थिति र वर्षैपछि यसमा पालिकाको र राज्यको चाहिँ ठुलो खर्च गरेर 6 महिना चाहिँ चलाउने, त्यस पछाडि बर्खामा फेरि चाहिँ यसलाई बन्द गर्ने स्थिति यहाँको जुन जीवनस्तरमा निकै कष्टकर हुने सम्भावना छ। हरेक वर्ष नगरपालिकाले सडकको लागि निकै ठुलो लगानी गर्ने गरेको छ। लगानीको सही सदुपयोग र योजना निर्माणपछि अनुगमन हुन नसकेका कारण सडकहरू 12 महिना नचल्ने अवस्थामा पुग्ने गरेका छन्। अप्ठ्यारो सडकका कारण सवारीलाई सधैँ समस्या हुने गरेको चालकहरू बताउँछन्। बाटो त एकदमै गाह्रो छ अहिलेको लागि। यो ढुङ्गा पानी बर्खाको याममा झन् धेरै नै बर्बाद हो। सरकारले मध्यनजर नगरेपछि यहाँका उडाबाट बजेट नबढेर बाटो निर्माण नभएपछि हामी यसरी नै रोकेर बस्ने। बाटो पुनर्निर्माण भएपछि त गाडी चलानमा आउला, तर बाटो पुनर्निर्माण भएन भने गाडी रोकिने। यता जनताको अपेक्षा अनुसार सडक निर्माण भएको नगरपालिका बताउँछ। नगरका सबै वडामा पुगेका सडक वडाको मुकामबाट पालिका मुकामसम्म राम्रोसँग चल्दैन। नगरपालिकाले मुकाम बुर्तिवाङ बजारलाई धुलोमुक्त बनाउने योजना अघि सारेको छ। जनताहरूको अपेक्षा कि घर घरमै बाटो पुग्नुपर्छ भन्ने अपेक्षा स्वाभाविक कुरा पनि हो, तर हामीले प्रत्येक ओडालाई छाउनुपर्छ, प्रत्येक ओडामा सबै मोटर बाटो पुर्याउनुपर्छ भन्ने हाम्रो उद्देश्य थियो। सबै हाम्रो 9वटा ओडामा सबै ठाउँ हामीले मोटर बाटो हामीले पुर्याएका छौँ। र अझै सँगसँगै मैले यो के लाग्छ भने बुर्तिवाङ यो बजार यो जुन एउटा नयाँ सहरीबाट नि बन्ने बजारलाई पनि हामीले यो के गर्नुपर्छ भने यसलाई यो बुर्तिवाङमा भएका यिनी सबै यो कच्ची बाटोलाई पुरै पक्की बाटो बनाउन लागि ढलान गर्ने, अहिले मात्र ढलान तीव्र रूपमा हामीले बुर्तिवाङ बजारलाई पुरा हिलोमुक्त गराउन खोजेका छौँ। अब यो पनि हाम्रो असारसम्म हाम्रो सबै बुर्तिवाङ बजारभित्र धुलो मुक्त गराउने योजनामा छौँ, गराएर छाड्नेछौँ। स्थानीय सरकार मात्र होइन, ढोरपाटनमा प्रदेश र सङ्घीय सरकारले निर्माण गरेका सडकमा समेत समस्या रहेको छ। ढोरपाटन नगरपालिकामा मध्य पहाडी लोकमार्ग, ढोरपाटन सालझण्डी सडक र नमुना सहर विकास कार्यक्रमका सडक समेत निर्माणाधीन छन्। पालिका खबर बुलेटिनमा अब पालो पालिकामा आज दिनभर कुन पालिकामा के भयो। सहकर्मी सन्तोष पोखरेलको साथमा पालिकामा आज। स्याङ्जाको आँधीखोला गाउँपालिकाका जनप्रतिनिधि होम आइसोलेसनमा रहेका कोरोना संक्रमित भेट्न टोलमा पुग्न थाले। संक्रमितलाई औषधि पनि वितरण। कोरोना रोकथाम नियन्त्रण र उपचारका लागि दाङको तुलसीपुर उपमहानगरपालिकामा घुम्ती शिविर सुरु। शिविरमा खटेका स्वास्थ्य कर्मीले बिरामीलाई मनोपरामर्श पनि दिने। कैलालीको धनगढी उपमहानगरपालिकाद्वारा वडा नम्बर 7 मा अक्सिजन प्लान्ट स्थापनाका लागि संरचना निर्माण गर्न सुरु। मेयर कल्याणकारी कोषमा रकम बढ्दै। जनप्रतिनिधि र कर्मचारीमा कोरोना पुष्टि भएपछि जाजरकोटको जुनिचाँदै गाउँपालिकाको सेवा बन्द। 1 हप्ताका लागि कार्यालय बन्द गरिने। रसुवाको गोसाईकुण्ड गाउँपालिकाको लाङटाङ गाउँमा ज्वरोका बिरामी बढ्न थाले। पालिकाले औषधिसहित गाउँमा स्वास्थ्य कर्मी पठायो।
कैलालीको टिकापुर नगरपालिकाले कोरोना संक्रमणबाट ज्यान गुमाएका मृतकका परिवारलाई प्रति परिवार 10,000 रुपैयाँ सहयोग उपलब्ध गराउन थाल्यो। कोरोनाले नगरमा हालसम्म 29 जनाको मृत्यु। जिल्ला प्रशासन कार्यालय स्याङ्जाले 25 जेठसम्म थप्यो निषेधाज्ञा। अत्यावश्यक बाहेकका सेवा बन्द। स्थानीय तह पनि कोरोना नियन्त्रणमा थप सक्रिय हुँदै। रुकुम पश्चिमको चौरजहारी नगरपालिकाले किसानलाई फलफुलका बिरुवा वितरण गर्ने। 22 जेठभित्र कृषकले कृषि शाखा र पालिकामा सम्पर्क गर्नुपर्ने। खोप किन्न स्थानीय तह स्वास्थ्य मन्त्रालयसँग धम्माधम अनुमति माग्दै। स्थानीय तहहरूले आन्तरिक स्रोत तथा विकास बजेट कटौती गरेर भए पनि भ्याक्सिन खरिदमा लगानी गर्ने। काठमाडौँ महानगरपालिकाद्वारा समुदाय स्तरमा पुगेर कोरोना परीक्षण गर्न सुरु। 5 दिनसम्म उपत्यकाका विभिन्न स्थानमा परीक्षण गरिने। गोर्खाको बारपाक सुलीकोट गाउँपालिकामा कोरोनासँग मिल्दोजुल्दो लक्षणका कारण एक सातामा 10 जनाको मृत्यु। गण्डकी प्रदेशको स्वास्थ्य निर्देशनालयले अत्यावश्यक औषधि तथा परीक्षण किटसहित चिकित्सकको टोली पठायो। कञ्चनपुरको बेदकोट नगरपालिकामा 16 बेडको कोभिड अस्पताल सञ्चालन। संक्रमितले पाउने भए स्वास्थ्य उपचार। सोलुखुम्बुको थुलुङ दुधकोशी गाउँपालिकाद्वारा विषम परिस्थितिमा कक्षोन्नतिका लागि विद्यार्थी मूल्याङ्कन निर्देशिका जारी। कोरोनाले विद्यार्थीको पठन पाठन प्रभावित। कोरोना रोकथाम तथा नियन्त्रणमा सक्रियता बढाउँदै महोत्तरीको बर्दिवास नगरपालिका गाउँ गाउँमा स्वास्थ्यकर्मी परिचालन। कोरोना संक्रमणबाट मृत्यु भएकाहरूको शव व्यवस्थापन गर्न पर्वतको जलजला गाउँपालिका आफै सक्रिय। जलजलामा हालसम्म 11 जनाको मृत्यु। समुदायमा कोरोना फैलेपछि परीक्षणको दायरा बढाउँदै गोर्खाका स्थानीय तहले आइसोलेसन पनि बनाए। मोरङको पत्थरी शनिश्चरी नगरपालिकाको नगर अस्पताललाई पत्थरी शनिश्चरी युएई समाजद्वारा 6वटा अक्सिजन सिलिन्डर प्रदान। अन्य व्यक्ति र सङ्घ संस्थाले पनि सहयोग गर्दै। कोरोना संक्रमितको स्वास्थ्य सेवाका लागि काभ्रेको 5 खाल नगरपालिकाका जनप्रतिनिधि र स्वास्थ्यकर्मी घर घरमा पुग्न थाले। कोरोना नियन्त्रण गर्न पालिका थप क्रियाशील। सिन्धुपाल्चोकको सुनकोशी गाउँपालिकाद्वारा कोरोनाको लक्षण देखेका पालिकावासीको स्वाब सङ्कलित स्वाब परीक्षणका लागि पठाइयो। र झापाको कन्काई नगरपालिकाका प्रमुख राजेन्द्र पोखरेल कोरोना संक्रमितको घर घर पुगेर औषधि वितरण गर्न व्यस्त। न गाउँ न सहर छुट्दैनन् कुनै खबर। यो हो पालिका खबर। पालिका खबरको सिलसिला अझै जारी छ। त्यसअघि विश्राम अघि मूल खबर। पोखरा महानगरमा जनप्रतिनिधि आएको 4 वर्ष पुरा। विकास र समृद्धिमा सामान्य सुधार हुँदै दीर्घकालीन विकासका लागि योजना निर्माण। टोलमा कोरोना परीक्षण गर्दै पाल्पाको तानसेन नगरपालिका। घुम्ती कोरोना परीक्षण कार्यक्रम समेत सञ्चालन। कोरोना रोक्न पाल्पा अस्पतालको पनि सहयोग। सिन्धुपाल्चोक स्थानीय तह कोरोनाबाट नागरिक जोगाउन सक्रिय। टोलमा पुगेर कोरोना संक्रमितको खोजी गरिँदै संक्रमितको उपचार पनि हुँदै। बागलुङको ढोरपाटन स्थित अक्करे भीर र खोला किनाराका सडकको शास्ति उस्तै। फराकिलो सडक बनाउन स्थानीयको माग। सडकमा लगानी बढाउने पालिकाको तयारी। र कोरोना भाइरस र निषेधाज्ञाको कपिल वस्तुका कृषक मारमा। कृषि उत्पादन बेच्नै मुस्किल। व्यापारी भारतीय कृषि उत्पादन बिक्रीमै तल्लीन। जन जनको आशा भरोसा र विश्वास हो पालिका।
जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्? के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर। यो हो पालिका खबर। कपिलवस्तु यति बेला कोभिडको चपेटामा छ। जिल्लामा वैशाख दोस्रो सातादेखि निषेधाज्ञा लागू भएको छ। दैनिक उपभोग्य वस्तु, तरकारी, फलफुल, स्वास्थ्य सेवा मात्र सञ्चालनमा छ। बजार दैनिक 9 बजेदेखि 1 बजेसम्म सञ्चालनमा छ। दोस्रो भेरिएन्टले जिल्ला तहस नहस बनाउँदा मानिसको चहल पहल समेत निकै कम भएको छ। दैनिक रूपमा बजार खुले पनि जिल्लाको कृषकले भने निकै शास्ति खेप्नु परेको छ। निषेधाज्ञाको फाइदा उठाउँदै व्यापारीले भारतीय कृषि उत्पादन बिक्रीमा चासो दिएपछि नेपाली कृषकलाई उत्पादन बेच्न सकस परेको छ। कपिलवस्तुबाट पालिका खबरदाता जानु पाण्डेको एक रिपोर्ट। कपिलवस्तुको बुद्धभूमि नगरपालिका वडा नम्बर 10 र कपिलवस्तु नगरपालिका वडा नम्बर 6 तरकारी उत्पादनका लागि पकेट क्षेत्र हुन्। यहाँ उत्पादन भएका तरकारी जिल्लामा खपत र बचेका बाहिरी जिल्लामा बिक्री गर्ने गरिन्छ। कृषकको लागि कृषि उत्पादन बिक्रीका सबैभन्दा सजिलो हाट बजारै अहिले बन्द छन्। जिल्लामा कोरोना संक्रमणको ग्राफ बढ्दै गएपछि हाट बजार बन्द भएका हुन्, जसको प्रत्यक्ष मारमा कृषक परेका छन्। हाट बजार बन्द भएका कारण कृषक साइकल डुलाएर गाउँ गाउँ पुग्न लागेका छन्। व्यापारीले निषेधाज्ञाको फाइदा लिँदै न्यून मूल्यमा तरकारी खरिद गर्न खोज्ने गरेका छन्। मूल्यमा बिक्री गर्दा घाटा हुने भएपछि कृषक गाउँ गाउँ डुल्न थालेका हुन्। त्यस्तै थोरै घरमा बेचिरहेछन्, थोरै बजारतिर गाउँ गाउँ बेचिरहेछन्, यस्तै सिधाइरहेछन् थोरै। बढी उत्पादन भन्नाले त सब्जीमा टमाटर हो, अनि गोबी, खिरा, काँक्रा, अनि करेला। मूल्य त पहिलाभन्दा कम्ती छ। बुद्धभूमि 10 लोहारौलाका कृषक कृष्णमोहन केवटको बारीका टमाटर पाकेर रातै भएका छन्, तर बिक्री नभएर बारीमा छन्किएका छन्। व्यापारीले किलोको 3 रुपैयाँ मोलतोल गर्छन्। सबै कृषकका खेतबारीमा टमाटर उत्पादन भएको छ, त्यसैले कृषकसँग निकै मूल्य कम गरेर बार्गेनिङ गर्ने गर्दछन्। यति बेला कृषकको खेतमा खरबुजा फलेका छन्, तर बजारमा भने व्यापारीले भारतीय खरबुजालाई बिक्री गर्ने गरेका छन्। 90 दिनमा उत्पादन हुने खरबुजा एकै पटक फल्ने गर्दछन्। उत्पादन भएको खरबुजा 2 साताभित्र बिक्री गर्नुपर्ने हुन्छ, तर व्यापारीको सिन्डिकेटले कृषक मारमा परेका छन्। 1-2 किसानले अगौटो रूपमा अगाडि नै उत्पादन गरे र त्यसको लागि अब बजारमा सम्पर्क गर्दाखेरि तौलियाको नजिक अब हाम्रो तौलिया पर्छ र यो लकडाउनले गर्दा उनीहरू मालै उठाउन मानेनन्। नउठाएपछि हामीले नगरपालिका सम्पर्क गऱ्यौँ। सम्पर्क गर्दाखेरि त्यहाँबाट खासै सन्तोषजनक केही आएन। अब बरु तरकारी जोनमा सम्पर्क गर्दाखेरि हो त्यो समस्या अहिलेको दर्शाउनु हो होइन। त्यो समस्या भएपछि हामी अहिले केही सहयोग गर्न नसक्ने अवस्था देखियो। बेचम कौन दिक्कत है? कैसन दिक्कत आ गया? जैसे कोरोना लग गया नहीं? हाँ, तो ओकर कहते हमन का तो घाटा बहुत है। हाँ, कैसन घाटा बा? अब लॉकडाउन ना भा होते हाँ। तो हमरे शुद्ध दाम में बेचा जात, भर्ती भी हमन का छुट्टी आ जा। हाँ। मेहनत करा मेहनती पैबे नहीं करेगा। हाँ। लॉकडाउन के नाते थोड़ा पैसा मिला। यही समस्या था सर, बाजार उजार लगता नहीं है तो समस्या रहबे करी। हाँ। अब बेचे मिलता नहीं है। हाँ। मैंने कैसे बेचता थे अभी? अब तो कैसे यार बाहर बेच लेवा जाता थोड़ा बहुत जौन होता है। पहले कैसे बेचते नहीं? पहले तो ठीक रहा, बाजार लागता रहा, आराम से जाओ टट्टर लेके ताली लेके वहीं बेच ले। प्रति केजी 30,000 रुपैयाँमा बिउ खरिद गरी खरबुजा ल्याएका छन्। औसत किलोको 18 रुपैयाँ भन्दा कममा बिक्री गर्दा घाटा हुने कृषक बताउँछन्। तर व्यापारीले भारतीय सीमा क्षेत्रबाट 10 रुपैयाँ किलोमा खरबुजा खरिद गरी 30 रुपैयाँ केजीमा बिक्री गरेका छन्। महामारीको बेलामा स्थानीय उत्पादन खपतमा सघाउने बेला व्यापारीले भने सस्तो पर्ने भन्दै स्थानीय कृषकलाई समस्यामा पारेका छन्। कृषकको समस्यामा स्थानीय सरकारले पनि ध्यान दिएको छैन। वास्तवमा के भने यो पहिलेदेखि बानी लागेको
किन्नेवालाले पनि के बढी पैसा कहाँबाट आउन सक्छ र बढी चाहिँ बचाउन सकिन्छ भन्ने उद्देश्यले बाहिरको सब्जी ल्याउने गरेको हुँदा अहिले पनि त्यही खोजी मात्रै गर्ने त्यहाँको चाहिँ नदेख्ने त्यस्तो खालको चाहिँ भएको छ। अहिले यो अवस्थामा आफ्नो शरीर पनि बचाउनु पर्यो, यो कोभिडबाट चाहिँ पनि बच्नु पर्यो। दैनिक रूपमा बजार खुले पनि जिल्लाको कृषकले भने निकै शास्ति खेप्नु परेको छ। यो बेला व्यापारी र स्थानीय सरकारले कृषकको उत्पादन बिक्रीको लागि पहल गर्न आवश्यक देखिन्छ। पालिका खबर बुलेटिनको अन्ततिर छौं। मूल खबर पुनः एकपटक। पोखरा महानगरमा जनप्रतिनिधि आएको 4 वर्ष पूरा, विकास र समृद्धिमा सामान्य सुधार हुँदै दीर्घकालीन विकासका लागि योजना निर्माण। टोलमा कोरोना परीक्षण गर्दै पाल्पाको तानसेन नगरपालिका, घुम्ती कोरोना परीक्षण कार्यक्रम समेत सञ्चालन। कोरोना रोक्न पाल्पा अस्पतालको पनि सहयोग। सिन्धुपाल्चोक स्थानीय तह कोरोनाबाट नागरिक जोगाउन सक्रिय, टोलमा पुगेर कोरोना संक्रमितको खोजी गरिँदै संक्रमितको उपचार पनि हुँदै। बागलुङको ढोरपाटन स्थित अक्करे भीर र खोला किनाराका सडकको शास्ति उस्तै, फराकिलो सडक बनाउन स्थानीयको माग। सडकमा लगानी बढाउने पालिकाको तयारी। र कोरोना भाइरस र निषेधाज्ञाको कपिल वस्तुका कृषक मारमा, कृषि उत्पादन बेच्नै मुस्किल, व्यापारी भारतीय कृषि उत्पादन बिक्रीमै तल्लीन। हवस् त आजको पालिका खबर बुलेटिन यति नै। पालिका बुलेटिन फेसबुक, युट्युब, इन्स्टाग्राम र हाम्रो अनलाइन संस्करण www.palikakhbar.com बाट हेर्न, पढ्न र सुन्न सक्नुहुनेछ। साथै यो बुलेटिन देशका 77 जिल्लाका रेडियोबाट पनि हरेक दिन सुन्न सक्नुहुनेछ। पालिकाहरूको गतिविधि समेटिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबर लिएर भोलि पुनः आउने नै छौं। एपी न्यूज खबर हेर्दै रहनुहोला। नमस्ते।